सामन्त तिम्रा प्रिय बन्छन् रातमा भेट्नलाई, सामन्त तिम्रा प्रिय बन्छन् रातमा भेट्नलाई, तिमैको आडमा विश्वासघात गर्यौ जनता र देशलाई। संसद र पार्टी छोडेर हिँड्यौ बनेर भगुवा, संसद र पार्टी छोडेर हिँड्यौ बनेर भगुवा, पचेन तिमलाई भूमिका गहन बन्नलाई अगुवा। यस कार्यक्रमका त्यो दिनको सम्झना हुन्छ जहाँ हामीले भन्यौँ अब हामी यो देशको राजनीतिलाई विकृतिको आहालमा डुब्न दिँदैनौँ, हामी यो देशमा राजनीतिक स्थायित्व दिन्छौँ, हामी जनतालाई अब दुखित तुल्याउँदैनौँ। त्यसकारण अब बहुमतको प्रधानमन्त्रीले आगामी दिनहरूमा प्रतिनिधि सभा विघटन गर्न सक्ने छैन। केपी शर्मा ओलीजीले हाम्रा ती सहमतिका पानाहरूमा उहाँले हस्ताक्षर गर्नुभयो, तर आज हामीले दुःखका साथ भन्नुपर्छ ती केपी शर्मा ओलीजी जो आफूलाई कति पनि रूपान्तरणको दिशामा अगाडि बढाउन तयार हुनु भएन, उहाँले आफैले गरेको त्यो हस्ताक्षरका पानालाई आफै निर्लज्ज रूपमा च्यातेर फ्याँक्नुभयो। उहाँ आज भन्नुहुन्छ यो कानुनको विषय होइन राजनीतिको विषय हो, देशको प्रधानमन्त्रीलाई संविधानको विषय के हो, राजनीतिको विषय के हो, नेपालको मूल कानुन या कुनै पनि देशको मूल कानुन संविधान कसरी राजनीतिसँग अन्यन्याश्रित भएको हुन्छ भनेर मेरो देशको प्रधानमन्त्रीलाई म कानुनको विद्यार्थी भएर पाठ पढाउन यहाँ उभिनु पर्दा मलाई दुःख लागेको छ। उहाँले संविधान मिस्नुभएको छ, देशको राजनीतिलाई छेदविच्छेद पार्नुभएको छ। सबैभन्दा ठुलो अपराध 7 दशक लामो नेपालका कम्युनिस्ट क्रान्तिकारीहरूले सङ्घर्ष गरेर आजभन्दा 3 वर्ष अगाडि मदन भण्डारीको जयन्तीको अवसर पारेर एउटा प्रतिज्ञा गरेको थियो र उद्घोष गरेको थियो, अब हामी विगतका नेपाल कम्युनिस्ट पार्टीका विभाजनका सबै श्रृङ्खलाहरूलाई समाप्त गरेर यो पार्टी कहिल्यै फुटाउने छैनौँ, विभाजित हुन दिने छैनौँ, जनतालाई रुवाउने छैनौँ, देशको स्वाधीनताको झन्डालाई झुक्न दिने छैनौँ। तर 3 वर्ष नपुग्दै केपी शर्मा ओलीजीले ती गरेका वाचाहरू फगत अर्का अध्यक्ष पुष्पगत दाहाल प्रचण्डजीलाई आफ्नो साथमा लिएर प्रधानमन्त्रीको कुर्सीमा बस्नुबाहेक केही पनि रहेनछ भन्ने कुरा घटनाक्रमहरूले स्पष्ट पारेको छ। हामी यो कुरा भन्नुपर्दा कहिलेकाहीँ नेपाली जनता समक्ष भन्न विवश छौँ, हामीले जुन नेतालाई यति ठुलो जिम्मेवारी दियौँ जसले पार्टी एकीकरणका ती घोषणाहरूलाई च्यातच्युत गरेर धुजा धुजा गरेर बालुवाटारमा आधाराती सामन्तको अगाडि च्यातेर फ्याँके, जसले नेपालको स्वाधीनता र स्वतन्त्रताको झन्डालाई बिर्सेर आफै जारी गरेको राजनीतिक प्रतिवेदनका ती पानाहरूलाई निरर्थक बनाउने दुष्प्रयास गरे, त्यस्तो व्यक्तिलाई त्यो शिखर त्यो महत्त्वपूर्ण ठाउँमा पुर्याउन कतै हामीले त गल्ती गरेनौँ भनेर आज हामीले आत्मसमीक्षा गर्नुपर्ने बेला भएको छ। उहाँ भन्नुहुन्छ हामी संस्थापन पक्ष 434 हाल कायम केन्द्रीय कमिटीका सदस्यमध्ये हामी 315 छौँ। कमरेडहरू विचार गर्नुहोस्, केपी शर्मा ओलीजी जसको बालुवाटारमा बसेको गुटको गणपूरक सङ्ख्या पुगेको छैन, उहाँ भन्नुहुन्छ पार्टीको आधिकारिक म व्यक्ति हुँ, अरू त भागेर गएका हुन्। म उहाँलाई राम्ररी सम्झना दिलाउन चाहन्छु, जुन बेला झापा आन्दोलन भएको थियो रामनाथ दाहाल जब गिरफ्तार हुनुभयो, केपी ओली झापाबाट भागेर मोरङमा माधव कुमार नेपालको डेरामा गएर लुक्नुभयो, त्यसपछि त्यहाँबाट भागेर बिहार पुग्नुभयो, बिहारबाट भागेर नैनीतालमा 3 महिना उखु गोडेर बस्नुभयो, 11 महिनासम्म पार्टीको सम्पर्क छैन, केही पनि छैन। त्यो बेला भाग्ने बानी परेकोले
संसदबाट भाग्नुभयो, पार्टीको बैठकबाट भाग्नुभयो, जनताको बीचबाट भाग्नुभयो। नेपाली शब्दकोशमा यसरी भाग्नेलाई एक नम्बरको भगुवा भन्ने गरिन्छ। कतिपय मानिसहरू भन्छन् हामी मन्त्री त पार्टी जोगाउनलाई भयौँ। एकजना मन्त्री प्रतिनिधि सभाको सदस्य नहुनुभएको, हाम्रो देशको नेपालको संविधानले भन्छ प्रधानमन्त्री कस्तो कस्तो अवस्थामा हट्छ, एक राजीनामा दिएमा, दुई मृत्यु भएमा, तीन प्रतिनिधि सभाको सदस्य नभएकोमा। म केपी शर्मा ओलीजीलाई यो बिहानीको घाम जस्तै रातो, लेकाली गुराँस जस्तै रातो झन्डा उठाइरहेको यो सभाबाट म केपी शर्मा ओलीजीलाई तपाईँहरू सबैको तर्फबाट सोध्न चाहन्छु। केपी शर्मा ओलीजी, तपाईँ संविधानको कुन धारा अन्तरको प्रधानमन्त्री हो? नेपाली जनतालाई जवाब दिनुहोस्। के तपाईँलाई प्रधानमन्त्री भएर नेपालको संविधानले मन्त्री परिषद विस्तार गर्ने अधिकार दिएको छ? हुन त नैतिकता भन्ने कुरा जसले त्यो नैतिकता मान्छ उसको लागि हो, घरका तालचाहरू पनि साधुको लागि मात्रै हुन् होइन। उहाँले मन्त्री परिषदको विस्तार गर्नुभएको छ र जसरी प्रतिनिधि सभा विघटन गरेर एकचोटि उहाँले नेपालको संविधानमाथि बुट बजार्नुभयो, दोस्रो बुट मन्त्री परिषदको विस्तार गरेर गर्नुभएको छ र त्यो विस्तारित मन्त्री परिषदमा निर्लज्जहरू गएर कुर्सीमा बस्न गएका छन्, पदोलुप अरूलाई भन्छ। यो लडाइँ कुनै पदको लागि होइन। 2076 साल मङ्सिर 4 गतेका दिन हाम्रो यहाँ उपस्थित हुनुभएका पार्टीका अध्यक्ष पुष्पमलदार प्रचण्डजीले केपी शर्मा ओलीजी तपाईँलाई मेरो प्रधानमन्त्री पद सुरक्षित हुन्छ कि हुँदैन भनेर तपाईँ बारम्बार भन्नुहुन्छ, 5 वर्ष अब तपाईँ नै प्रधानमन्त्री हुनुहोस्। उहाँले निर्णय गर्नुभयो, सम्भवतः उहाँलाई आज म त्यति बेला पछि नहटेको भए यो पार्टी जोगिन्थ्यो कि जस्तो लागेको हुनसक्दछ। तर उहाँले निस्वार्थ भएर केपी शर्मा ओलीजीलाई भन्नुभयो, गएको भदौ 26 गतेका दिन हामी देशप्रति चिन्तित भएर हामी सबैले थाई कमिटीमा एक स्वरले भन्यौँ, केपी ओलीजी को असीमित सत्ताको प्यास मेटिएको छैन, उहाँलाई तृप्त हुनु दिउँ, उहाँ 5 वर्षको लागि प्रधानमन्त्री हुनुहोस्, महाधिवेशनसम्म उहाँ अध्यक्ष हुनुहोस्। हामीले सर्वसम्मत निर्णय गर्यौँ। मैले त्यसपछि घरमा गएर त्यो दिन राम्ररी सुतेर सोचेँ, केपी ओलीजीको विगतको इतिहासले के साँच्चीकै यसको सम्मान गर्ला? मेरो मनमा आशंका थियो, मैले लामो लेख लेखेँ अनलाइन खबरमा, अलिकति शङ्का थियो। जब अन्तर पार्टी निर्देशन 5 हस्ताक्षर गर्ने बेला भयो, मैले पार्टी अध्यक्षबाट जानकारी प्राप्त गरे अनुसार महासचिव र उहाँले भन्नुभयो, महोदय अब हस्ताक्षर गर्नु, अनि केपी ओलीजीले भन्नुभएछ म मान्दिनँ, म गर्दिनँ। किन? तपाईँहरूले मलाई घिसारेर यहाँ पुर्याउनु भयो, म गर्दिनँ। उहाँकै महासचिवले भन्नुभएछ होइन अध्यक्ष महोदय, यो त हाम्रो सहमतिको भाषा हो, गर्नुहोस्। अनि अन्तमा भन्नुभएछ ल त ल, समस्या समाधान छ भने गरिदिउँला। उहाँले हस्ताक्षर गर्नुभयो। तर हामी अब सम्पूर्ण यो रातो झन्डा मुनि आबद्ध पङ्क्तिबाट केपी शर्माजीलाई सोधौँ, तपाईँले हस्ताक्षर गरेको त्यो अपानी 5 हस्ताक्षर त्यो केपी शर्मा ओलीजीको हो कि नेपाल कम्युनिस्ट पार्टीमाथि खड्क चलाउने खड्क प्रसादको हो? उहाँले ती सम्पूर्ण वाचा प्रतिज्ञाहरू उल्लङ्घन गर्नुभयो र यो पार्टीलाई विभाजन गर्ने ठुलो अपराध गर्नुभयो। नेपालमा कम्युनिस्ट आन्दोलनको इतिहासमा यति ठुलो अपराध गर्ने व्यक्ति, यति ठुलो इतिहासलाई कलङ्कित गर्ने व्यक्ति सम्भवतः अरू कोही पनि छैन। त्यो को होला? खड्क प्रसाद ओलीजी, केपी शर्मा ओली। मसँग अहिले तपाईँहरूको अगाडि धेरै कुरा राख्ने समय छैन, म एक दुईवटा प्रसङ्गहरू कोट्याएर मेरो मन्तव्यलाई म पिट मार्न गइरहेको छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदबाट निर्णय गर्ने गरे भन्नुभयो। तर कस्तो प्रधानमन्त्री होला, नेपालको संविधानले कुन धारामा कुन दफामा प्रतिसभा विघटन गर्नु गर्न सक्ने प्रधानमन्त्रीको अख्तियारी छ, अधिकार छ भनेर उहाँले कतै उल्लेख नगरी राष्ट्रपतिलाई पत्र लेख्नुभयो। उहाँ भन्नुहुन्छ संविधानको धारा 76 र 85 बमोजिम मैले विघटन गरेँ, म उहाँलाई नेपालका पूर्व प्रधान न्यायाधीशहरू, कानुनविदहरू, सम्पूर्ण सचेत नागरिकहरू, म स्वयं कानुनको विद्यार्थीको हैसियतबाट म उहाँलाई केपी शर्मा ओलीजीलाई प्रश्न गर्न चाहन्छु। संविधान मिच्ने कामचलाउ नाम गरेको मन्त्री परिषदका प्रधानमन्त्री महोदय, तपाईँ नेपाली जनतालाई भन्नुहोस् संविधानको धारा 76 र 85 कुन वाक्यमा कुन शब्दमा तपाईँलाई प्रतिनिधिसभा विघटन गर्ने अधिकार छ, तपाईँ भन्नुहोस्। उहाँले मन्त्री परिषदबाट निर्णय गर्दा कुनै धाराको पनि चर्चा गर्नुभएको छैन, कुनै दफाको व्याख्या गर्नुभएको छैन, र उहाँका मतियारहरू भन्छन् प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णय गर्नलाई संविधानको चर्चा गर्नुपर्छ र चर्चा गर्नुभन्दा कहाँ लेखिया छ, कस्तो यो बुद्धि भन्ने कि कुबुद्धि भन्ने, म उहाँलाई प्रति प्रश्न गर्न चाहन्छु। त्यसो भए यो लेख्नु हुँदैन भने कहाँ लेखिया छ भन्नुहोस्। राष्ट्रपतिको कर्तव्य लेखिएको छ नेपालको संविधानमा स्पष्ट भाषामा, त्यहाँ भनिएको छ संविधानको संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हुनेछ। म मदन भण्डारीको त्यो महान त्याग जसले देशभक्तिको झन्डा उठाउँदा दासढुङ्गामा मारिनु पर्यो, म ती जननेताको स्मरण गर्दै राष्ट्रपतिलाई प्रश्न गर्न चाहन्छु। हामीले 83 जना प्रतिनिधिसभाका सदस्यहरूले गत वैशाखमा प्रधानमन्त्रीले एकपटक ल्याएर संवैधानिक परिषदको सम्बन्धी कानुन संशोधन गर्नु खोजेको कुरालाई खारेज भइसकेको, त्यो देशको लागि आवश्यक छैन भनेको कुरा स्वयं प्रधानमन्त्री राष्ट्रपतिले भनिसकेको कुरामा फेरि प्रधानमन्त्रीले त्यो अध्यादेश ल्याउँदा हामीले शीतल निवासमा गएर समावेदन दिँदा हाम्रो निवेदनलाई दर्ता नगर्ने राष्ट्रपति महोदय, तपाईँले सिंहदरबारमा निर्णय गर्न पाएको छैन, शीतल निवासबाट तुरुन्तै आफ्नो कर्तव्यलाई बिर्सेर तपाईँले प्रधानमन्त्रीको असंवैधानिक कदमलाई किन छाप लगाउनु भयो, यो जनताको प्रश्नको जवाब राष्ट्रपतिले पनि दिनुपर्छ। अब समय नभएको हुनाले म अन्तिममा एउटा कुरा यहाँहरू जस्तो युवा कमरेडहरूलाई आह्वान गर्न चाहन्छु। हामी आज कसैका बा हुनसक्छौँ, घरमा हामी कसैका दाजु पनि हुनसक्छौँ, कसैका श्रीमती, कसैका श्रीमान, कसैका काका हुनसक्छौँ, तर हामीले जुन झन्डा समातेका छौँ, हामीले जुन सिद्धान्त समातेका छौँ, यो सिद्धान्त अन्तर्गत हामी कसैको बा पनि छैनौँ, हामी कसैको दाई पनि होइनौँ, हामी फगत हौँ भने हामी एकअर्काको कमरेड हौँ, साथी हौँ, सहयोग हौँ। यही भावनाका साथ जसरी हामीले विगतका दिनहरूमा इतिहासका प्रत्येक निरङ्कुश तन्त्रलाई ढाल्यौँ, प्रत्येक पटक नेपाली जनताको स्वतन्त्रताको झन्डालाई उठायौँ, स्वाधीनताको झन्डालाई उठायौँ, आज हाम्रा लिपुलेख मिचेका छन्, काला पानी मिचेका छन्, लिम्पिया धुरा मिचेका छन्, हाम्रा सुस्ता महसपुर मिचेका छन्, प्यारा ताल मिचेका छन्, अनि यो देशका प्रधानमन्त्रीले निर्लज्ज रूपमा असंवैधानिक सरकारको, यो रामचलाउ सरकारको मन्त्रीलाई भारतमा पठाएर बालुवाटारमा सामन्तलाई राति भेटे जतिको पनि हाम्रो देशको परराष्ट्र मन्त्रीको एउटा पनि मान इज्जत नराख्ने गरेर देशको स्वाभिमानलाई झुकाएको छ। त्यसकारण म कमरेडहरू सबैलाई राष्ट्रको स्वाधीनताको झन्डालाई बुलिन्द गर्नको लागि, हामी कहिले कसैको उपनिवेश नभएको नेपाल, हामी ती वीर बहादुर नेपालीका सन्तानहरूको झन्डालाई झुक्न नदिनुको लागि, निरङ्कुशतन्त्रलाई टिक्न नदिनुको लागि, संविधान मिच्न नदिनुको लागि आन्दोलनको मैदानमा सशक्त रूपमा अगाडि बढाउँ, हाम्रो विजय निश्चित छ। धन्यवाद।